असोज 3 गते संविधान दिवस को दिन किन बज्यौं बडा महत्वपूर्ण छ कहिले टिप्पणी पनि आउँछ म एक स्पष्ट पार्छु जो 9 वर्ष भयो 8 वर्ष पुगेर 9 वर्ष भयो त्यो 9 वर्ष भएको दिनलाई नै हामीले किन रुज्यौं भने संविधानको धारा 34 ले मौलिक हकको रूपमा त्यो अधिकारको प्रबन्ध गरेको छ संविधानले दिएको हाम्रो मौलिक अधिकार मौलिक हक 2000 संविधानको धारा 31 ले बाल बालिका पढ्न पाउने अधिकार र सँगसँगै अनिवार्य निशुल्कको निमित्त चाहिँ जुन खालको उसले प्रतिबद्धता जाहेर गरेको छ त्यो कुरालाई क्रियान्वयन गर्ने काममा यो 8-9 वर्ष केही काम गर्न सकेन त्यसैले हामीले यो दिन किन रोज्यौँ भने संविधानले प्रदत्त गरेको अधिकारहरूको उल्लङ्घन भयो ठिक छ कारवाही कसले कसलाई कसरी गर्ने भन्ने कुरा त तपाईँलाई डर छैन अब हामीले डर सरकारको हामीले डर छैन किनभने हामीले उठाएको सरकारहरू हामीसँग मात्र केन्द्रित छैनन् हामीले उठाएको सरकारहरू आम अभिभावकसँग केन्द्रित छन् शिक्षा निशुल्क र अनिवार्य हुनुपर्छ भन्ने कुरा संविधानले दिएको प्रदत्त अधिकार जहाँ अहिले पनि अभिभावकहरूले महँगो शुल्क तिरेर विद्या आफ्ना नानी बाबुहरूले पढाइरहनु परेको छ तपाईँ शिक्षकहरूलाई राजनीति गर्नै पाउनुपर्छ हामीले त्यसो भनेका छैनौँ हामीले के भनेका छौँ अहिलेको विधेयकले अहिलेको डाटले योभन्दा अगाडि शिक्षा ऐन 2028 टेनुने अधिकारको बारेमा जुन संविधानको धारा 34 प्रबन्ध गरेर गरेको थियो त्योभन्दा पक्ष प्रतिगामी आयो आस्था मान्नु पाइन्छ आस्था मान्यो हामी टेनुने अधिकारभित्र राजनीति अधिकार पनि टेनुने अधिकार हो आयोगले कन्भेन्सन 97 किन्छ यहाँनिर कहाँनिर आपत्ति हो होइन बर्खास्त त तपाईँलाई स्थानीय सरकार प्रदेश सरकार सङ्घीय सरकार जो कोहीले पनि उसको कामको प्रकृति गर्न सक्छ त धेरैले आपत्ति दिएछ नि यसमा गर्न सक्छ तर स्थानीय सरकारलाई यति धेरै अधिकार दियो कि उसले होइन चाहेको खण्डमा चाहेको जुनसुकै बेला उहाँलाई चाहिँ चकआउट गर्ने बर्खास्त गर्ने राजनीतिक तथ्यको आधारले गर्ने कुरा त स्वाभाविक छ नि त राजनीतिकरण बढ्न सक्छ त्यसपछि होइन नेपालको राजनीतिक परिवेश होइन विद्यालय व्यवस्थापन समितिको गठन प्रक्रिया र विद्यालय व्यवस्थापन समितिमा चाहिँ पुगिसकेपछि गर्ने गतिविधि त तपाईँ पत्रकारहरूले पनि धेरै ठाउँमा चाहिँ त्यसको रिपोर्ट लिइरहनु भएको छ नि दर्शकबिन नमस्कार स्वागत छ कार्यक्रम समारोह सन्दर्भ आजको कार्यक्रम समारोह सन्दर्भमा नेपाल शिक्षक महासङ्घका निवर्तमान अध्यक्ष र सङ्घका प्रमुख सल्लाहकार बाबुराम थापासँग संवाद गर्नेछु अहिले शिक्षकहरू आन्दोलित छन् राजधानीमा पुगेका छन् संविधान दिवसको अवसरमा उत्साह मनाउनु पर्ने ठाउँमा शिक्षकहरूले आन्दोलन गरे छड भने समयको स्थिति बन्यो किन शिक्षकहरू आन्दोलित भइरहेका छन् अब यो सन्दर्भको बारेमा संवाद गर्ने हो भने भदौ 27 गते शिक्षा मन्त्री अशोक कुमार राईले विद्यालय शिक्षा सम्बन्धीको विधेयक प्रतिनिधिसभामा दर्ता गर्नुभयो त्यो दर्ता भएसँगै यसका कैयौँ बुदाहरू शिक्षक हित विपरीत छन् भनेर अहिले शिक्षकहरू आन्दोलित छन् कहाँनिर उहाँहरूको आपत्ति हो कुन कुन बुदामा उहाँहरू आपत्ति हो आज हामी यो पाठमा संवाद गर्छौँ अनि उहाँहरूको दायित्व के हो उहाँहरूले पढाउनु पर्छ कि पर्दैन आज 70 लाखभन्दा बढी विद्यार्थीको भविष्य अन्धकार भएको छ अब कहिले विद्यालय सञ्चालन हुनुपर्छ फेरि उहाँ मात्रै होइन सरकार पनि बेखबर देखेको छ सरकारको दायित्व के हुने सरकार र चाहिँ शिक्षकको बिचमा किन सहमति र संवादको वार्ताको वातावरण किन बनिरहेको छैन र विधेयकलाई कसरी सबैको अनुकूलमा ल्याउन सकिन्छ हामी यो पाठमा संवाद गर्छौँ यदि शिक्षकहरूको चाहिँ आपत्ति हो कहाँनिर हो भने स्थानीय तहको निगरानीमा हामी बस्न सक्दैनौँ बर्खास्तसम्मको अधिकार स्थानीय तहलाई दियो भने त्यो शिक्षकको विपरीत हुन्छ भने उहाँहरूको आपत्ति देखिन्छ यी लगायत कैयौँ बुद्धमा उहाँहरूको चाहिँ आपत्ति छ आज हामी यो पाठमा के संवाद नि बसेको छौँ र यो आन्दोलन कहिलेसम्म कहिले निकास पाउँछ त किनकि विद्यालय बन्द गरेरै आन्दोलन गर्नु पर्ने अवस्थाले देशलाई राम्रो सन्देश दिन सक्दैन र राम्रो हुनु पनि सक्दैन अब यो आन्दोलन कहिलेसम्म यसको जवाब दिएको सरकार हो पक्कै पनि सरकार किन बेखबर हुँदैछ हामी यी केही पाठमा संवाद नि बहस गर्छौँ अब भने आजको संवादमा बहसमा आजका अतिथि अर्थात् नेपाल शिक्षक महासङ्घका निवर्तमान अध्यक्ष र सङ्घका प्रमुख सल्लाहकार बाबुराम थापालाई जोड्न चाहन्छु तपाईँलाई स्वागत छ नमस्ते धन्यवाद तपाईँहरू आन्दोलित हुनुभएको छ हो तपाईँहरू आफ्नो दायित्वबाट चाहिँ नि पछि हट्नु भएको छ र आन्दोलनमा पुग्नु भएको छ कारण किन हामीले हाम्रो दायित्व र कर्तव्यलाई थप व्यवस्थित गरेर अगाडि लानको निम्ति हाम्रो सरकारहरू
राज्यले विगतमा गरेको सम्झौताहरूलाई क्रियान्वयन गर्ने काममा जुन उदासीनता देखायो र जुन असंवैधानिक ढङ्गले आफ्ना गतिविधि अगाडि बढायो त्यसैले त्यसकै असन्तुष्टिको प्रतिरूपको रूपमा अहिले आन्दोलन अगाडि बढिरहेको छ। तपाईँले देशैभरिबाट सबै शिक्षकहरूलाई काठमाडौँ बोलाउनु भएको छ, हो यो सान्दर्भिक हो? यो अति सान्दर्भिक हो। कसरी? नेपाल शिक्षक महासङ्घ वास्तवमा आफ्ना सरोकारहरू ट्रेड युनियनको सरोकार र मुलुकको शैक्षिक रूपान्तरण गर्ने सिलसिलामा डायलग रोजेको हो। कलेक्टिभ बार्गेनिङ यसको टुल हो, आफ्ना असन्तुष्टिहरू व्यक्त गर्ने र मुलुकको शैक्षिक सुधार गर्नको निमित्त यसले डायलगलाई मुख्य प्राथमिकतामा राखेर यसले काम गरेको यसको विगत छ। तर सरकारले विगतका यो सरकारले मात्र होइन विगतका सरकारहरूले पनि नेपाल शिक्षक महासङ्घको सरकारहरूलाई आन्दोलनको बलबाट हामीलाई वार्तामा बोलाएर सहमति गरेका कुराहरू पनि अहिलेको यो ड्राफ्ट एजुकेसन एक्ट तयार गर्दा नेपाल शिक्षक महासङ्घ र सरकारहरूलाई चाहिँ सहभागितै नगरिकन यसले जुन खालको आफ्नो हटबाधिता अगाडि बढायो त्यसकै असन्तुष्टिको रूपमा हामीले यसलाई यो कदम सञ्चालन गरेका हौँ। नेपाल शिक्षक महासङ्घलाई थाहा छ हामी एकैचोटि अवरोध गर्ने आन्दोलनमा जानु हुँदैन, त्यसैले हामीले सुरुमा प्रचारात्मक आन्दोलन गऱ्यौँ। ल शिक्षासँग सरकार राख्नेहरू नेपाल सरकार र मान्य जीवहरू हाम्रो सरकार यी हुन् है भनेर हामीले हाम्रा मागहरू हाम्रा असन्तुष्टिहरू र हाम्रो ती कुराहरूले मुलुकलाई कसरी शैक्षिक सुधार गर्न सक्छ त्यसले शैक्षिक सुधार गर्नको निमित्त सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने विद्यालयका शिक्षकहरू कर्मचारीहरू चाहे त्यो सामुदायिक विद्यालयमा काम गर्ने शिक्षक र कर्मचारी हुन् चाहे निजी विद्यालयमा काम गर्ने शिक्षक र कर्मचारी हुन् टोटलमा झन् 4,00,000 हामी विद्यालय तहमा काम गर्ने शिक्षक कर्मचारीहरू छौँ उहाँहरूलाई सन्तुष्ट पार्नको निम्ति तपाईँहरू यो कामहरू गर्नुहोस् भनेर हामीले विगतदेखि नै जुन बेला म नेपाल शिक्षक महासङ्घको अध्यक्ष भएको थिएँ 2074 सालको फागुन 29 गते त्यसपछिका दिनहरूमा पनि हामीले सरकारसँग हाम्रो सरकारहरू विशेष गरी अस्थायीका सरकारहरू निजी विद्यालयमा काम गर्ने शिक्षकका सरकारहरू विद्यालय कर्मचारीका सरकारहरूको बारेमा हामीले कुरा उठायौँ राज्यले त्यो कुरालाई ध्यान दिएन र त्यसैले त्यतिखेरको र अहिलेको कुरामा अलिक फरक छ। आन्दोलन गर्नुभन्दा अगाडि हामीले अहिले पनि मैले अलिकति स्मरण गराएँ कि आन्दोलन एकैचोटि सडकमा आउने कुरा जायज होइन। तपाईँहरू यहाँ पुग्नु भएन, हामी एकैचोटि पुगेका चरणबद्ध रूपमा तपाईँहरू यहाँ चरणबद्ध प्रचार किन हामीले हाम्रो सरकारहरू के हुन् ट्रेड युनियनको बारेमा हामीले उठाउने कुराहरू यी हुन् है विद्यालय कर्मचारीको यो हो अस्थायी रूपले काम गर्ने शिक्षकहरूको केही अस्थायी रूपले काम तपाईँहरूले अशोक कुमारलाई भेट्नुभयो त्यसो भए हामीले हेऱ्यौँ 2-3 चोटि भेट्यौँ शिक्षक महासङ्घले उहाँलाई भेट्यौँ शिक्षा सचिव हुँदै वर्तमान शिक्षा मन्त्रीलाई भेटेर हाम्रा सरकारहरू यी हुन् र हामीले हाम्रो सरकारहरू राख्नु माग किन सुन्नुभयो नि त्यसमा किनकि निजी सञ्चालक रूपको माग उहाँले सुन्नु भएको छ केही संशोधन पनि भयो तपाईँहरूको माग किन सुन्नु भएन? मलाई के लाग्छ भने वर्तमान सरकार र यो सरकारको मातहतमा रहेको शिक्षा मन्त्रालय यसले विगतमा शिक्षा होइन नेपाल शिक्षक महासङ्घसँग गरेको सम्झौताहरू हामी बारम्बार हामीले आन्दोलन गऱ्यौँ तर योभन्दा अगाडिका आन्दोलनहरू डायलगको रूपमा हुन्थे। एउटा मात्रै आन्दोलन हामीले सडकमा ल्यायौँ त्यो सडकमा ल्याएको आन्दोलन भनेको 2075 सालको मङ्सिर 14 गते सम्भवतः इतिहासमै चाहिँ तपाईँहरू ठुलो आन्दोलन गर्नुभएको छ। यो होइन यो पहिला पनि थियो 2039 सालको फागुन 29 देखि 73 गतेसम्म त्यतिखेर पनि हामीले काठमाडौँ जाउँ अभियानको रूपमा आन्दोलन सञ्चालन गरेका थियौँ र त्यतिखेरको आन्दोलनको माग र अहिलेको मागहरू फरक छन् र पछि तपाईँलाई म भनेको यो पहिलोचोटि होइन मैले अहिले पनि भने 2039 सालको फागुन 29 देखि 73 गतेसम्म त्यतिखेर काठमाडौँ जाउँ अभियान पनि हामीले सञ्चालन गरेका हौँ र त्यो सञ्चालन गर्ने सिलसिलामा चाहिँ टेलिभिजन अधिकारको कुरा अस्थालाई स्थायी गर्ने कुरा लगायतको कुराहरू थियो निरङ्कुश पञ्चायती व्यवस्थाले शिक्षकहरूमाथि गरेको दमनको विरुद्धको कुरा थियो भने अहिले त्यस्तो छैन। अहिले चाहिँ म त्यसपछि यता एकैचोटिमा कहाँ आइपुग्यो भने 2072 सालमा 2072 सालमा पनि हामीले काठमाडौँ जाउँ आन्दोलन सञ्चालन देखेको थिएन यस्तो थिएन तर 2074 सालको मङ्सिर 14 गते तपाईँलाई स्मरण गराउन चाहन्छु 2074 साल मङ्सिर 14 गते हामीले चाहिँ काठमाडौँ जाउँ आन्दोलनको रूपमा हामीले सञ्चालन गऱ्यौँ झन्डै 35,000 शिक्षकहरूको उपस्थितिमा तर अहिले 70,000 तपाईँहरूको दाबी छ हो अहिले त्योभन्दा डबल छ र त्यतिखेरको कुरालाई चाहिँ हामीले
त्यतिखेर हामीले राखेको सरकार र अहिलेको राखेको सरकारहरू फरक छन्। र त्यतिखेर मङ्सिर 14 गते मैले अहि पनि भने, फेरि म दोहोऱ्याउँछु, 2074 साल मङ्सिर 14 गते त्यतिखेर इन्टरनेसनल सम्मेलन चलिरहेको थियो, आङ सान सु की लगायतका नेताहरू नेपालमा आइरहनु भएको थियो। त्यस्तो बेलामा पनि हामीले हाम्रो आन्दोलन निरन्तरताको रूपमा काठमाडौँ बोलाएर, त्यतिखेर एउटा हाम्रो मेजर माग के थियो भने, हो हाम्रो सरकारहरू धेरै छन् तर त्यो सरकारहरूलाई वार्ता गर्नको निम्ति हामीलाई शिक्षा मन्त्रीको संयोजकता हाम्रो आन्दोलन हुनु पर्छ, हाम्रो वार्ता हुनुपर्छ। र योभन्दा अगाडि 2066 सालको साउन 15 गते भएको त्यतिखेर पनि एउटा वार्ता टुटी बनेको थियो। त्यतिखेर शिक्षा मन्त्री सहित 3 मन्त्रीहरू त्यतिखेर सामेल हुनुहुन्थ्यो, र शिक्षक महासङ्घ, त्यतिखेर शिक्षक महासङ्घ थिएन, नेपाल शिक्षक युनियन, नेपाल शैक्षिक गणतान्त्रिक मञ्च हामीलाई वार्तामा बोलाउनु हुन्थ्यो, 3-3 मन्त्रीहरू राखिएको थियो, मलाई थाहा छ, त्यतिखेर म पनि सरिक थिएँ त्यहाँ। भने त्यही कुराले हामीले के भन्यो भने, मङ्सिर 2074 साल मङ्सिर 14 गतिको आन्दोलनको दिन चाहिँ हामीले त्योभन्दा अगाडि भनेका थियौँ, माननीय मन्त्रीज्यू, गिरिराजमणि पोखरेल त्यतिखेर शिक्षा मन्त्री हुनुहुन्थ्यो, मन्त्रीज्यू त्यतिखेर 3-3 मन्त्रीको चाहिँ रोभरमा हामीले आन्दोलन हामीले चाहिँ वार्ता गऱ्यौँ। साउन 15 गतिदेखि मङ्सिर 14 गतेसम्म हामीले आन्दोलन गऱ्यौँ, वार्ता गऱ्यौँ, त्यो वार्ता पनि आन्दोलनको रूप थियो र त्यसले एउटा राम्रो खालको आउटपुट दियो, र त्यो दिएको आउटपुट चाहिँ ऐन मार्फत आउनुपर्ने कुरा थियो, त्यस्तो थियो। भने तपाईँले अहिले हामीलाई चाहिँ एउटा शिक्षा सचिवसँग वार्ता गराउने कुनै हालले हुँदैन, हामी वार्ता गर्न तयार छौँ भनेर हामीले 14 गते 2074 मङ्सिर 14 गते गरेपछि त्यो आन्दोलनको बलबाट शिक्षा मन्त्रीको उपस्थितिमा हामीले वार्तामा सामेली जनायौँ, र त्यो सामेली भइसकेपछि हामीले 3 जति 2075 सालको फागुन 9 गते 20 सहमति गऱ्यौँ। ती सहमति भएका बुदाहरू अत्यन्त आज ऐतिहासिक र शैक्षिक सुधार गर्ने खालका पनि थिए, हो त्यसैले त्यो बेला त्यो आन्दोलन थियो भने त्यतिखेर पनि काठमाडौँ जाने आन्दोलन भएकै हो, तर यत्रो थिएन। तर त्यतिखेर र अहिलेको फरक के आयो त, किन तपाईँहरूले त्यतिखेर चाहिँ होइन यति ठुलो गर्नु भएको थिएन, यद्यपि तपाईँले काठमाडौँमै उपस्थित गराउनु भएको थियो, अहिले किन त, त्यतिखेर अहिलेको मागको भिन्नता के छ, र अहिलेको सरकारले तपाईँहरूलाई किन चाहिँ होइन अन्डरस्टेन्डमेन्ट गरौँ भन्ने जुन खालको सवाल छ, यो जायज छ। त्यो बेला र अहिलेको बेलामा हाम्रो आन्दोलन काठमाडौँ आन्दोलनको रूपमा फरक छ। मैले अहिले पनि भने 39 साल फागुन 29 73 गतेको आन्दोलनको कुरा, अनि नेपाल शिक्षक महासङ्घ जुन बेला म आफू अध्यक्ष थिएँ त्यतिखेर 2074 सालको मङ्सिर 14 गते गरेको काठमाडौँ जाउँ आन्दोलन, तपाईँहरूले आन्दोलन सार्नु पर्थ्यो, आन्दोलन सार्नु पर्थ्यो, किनकि प्रधान थिए देशमा हुनुहुन्न, तपाईँहरूको मागलाई कसले सुनिदिने त, अनि अहिले अहिले प्रधानमन्त्रीले सुनिरहने, प्रधानमन्त्रीले सुन्नु भएको भए त हामीले हाम्रो सरकार राखेको बेलामा उहाँले आफ्नो शिक्षा मन्त्रालय मार्फत सुन्नुहुन्थ्यो, त्यसरी अहिले हाम्रो माग सुन्ने देखिराख्नु भएको छ, उहाँले नदेख्ने कुरै छैन, उहाँले देख्नु भएको भए नेपाल शिक्षक महासङ्घ सम्पूर्ण नेपाली शिक्षक र विद्यालय कर्मचारीको साझा स्वतन्त्र संस्था हो। त्यसले प्रश्न पारौँ, हिजो चाहिँ देश परिचय संविधान दिवस थियो, त्यो दिवसभन्दा पनि तपाईँहरूको आन्दोलनपट्टि बढी ध्यान केन्द्रित थियो, जताततै दाम जाम, हिजो उत्साहपूर्वक एकदम संविधानको उत्सव मनाउनु पर्ने ठाउँमा तपाईँले आन्दोलन गर्नु, भेरी गुड, राम्रो प्रश्न गर्नुभयो, मलाई यो प्रश्न आउँछ कि आउँदैन भन्ने जस्तो लागेको थियो, ठिक प्रश्न गर्नुभयो। हामीले असोज 3 गते संविधान दिवसको दिन किन रोज्यौँ, बडा महत्त्वपूर्ण छ, कहिले टिप्पणी पनि आउँछ, म एक स्पष्ट पार्छु कि हामीले किन त्यही दिन रोज्यौँ भने, 2072 सालको असोज 3 गते आइतबारको दिन नेपालको 7 संशोधन जारी गएको हिजो 9 भयो, 8 पुगेर 9 भयो, त्यो 9 भएको दिनलाई नै हामीले किन रोज्यौँ भने, संविधानको धारा 34 मौलिक हकको रूपमा टेलिने अधिकारको प्रबन्ध गरेको छ। त्यसो तपाईँले जानी यो एक खालको तालिका निर्णय गर्नुभएको तपाईँ एकदम ठिक हो, किनभने संविधानले दिएको हाम्रो मौलिक अधिकार मौलिक हक 2000 संविधानको धारा 31 बालबालिकाहरू पढ्न पाउने अधिकार र सँगसँगै अनिवार्य निशुल्कको निमित्त चाहिँ जुन खालको उसले प्रतिबद्धता जाहेर गरेको छ, त्यो कुरालाई क्रियान्वयन गर्ने काममा यो 8-9 केही काम गर्न सकेन। त्यसैले हामीले वर्तमान राष्ट्रपति, वर्तमान सभामुख, त्यतिखेरको राष्ट्रपति डाक्टर राममोहन यादव दिवंगत हुनुभयो, सुभाष चन्द्र नेपाङ, उहाँहरूको भूमिका पनि महत्त्वपूर्ण थियो, र त्यो भूमिकाबाट आन्दोलनको बलबाट युगान्तकारी आन्दोलनबाट संविधान आएको, र संविधानको धारा 34, धारा 31, धारा 39 र सँगसँगै अनुसूची 8 कुरा गरिन्छ, अनुसूची 9 कुरा किन बिर्सिन्छ, अनुसूची 9 पनि शिक्षा शिक्षा पत्रकारिता र खेलकुदलाई त संयुक्त रूपले सङ्घले प्रदेश र स्थानीय तहले गर्ने भन्ने कुरा अनुसूची 9 पनि छ। त्यसैले हामीले यो दिन किन रोज्यौँ भने, संविधानले प्रदत्त गरेको अधिकारहरूको उल्लङ्घन भयो, त्यसैले संविधान सभाको यो ऐतिहासिक
एउटा युगान्तकारी परिवर्तनको दिवस मनाइरहेको बेलामा सम्माननीय राष्ट्रपति ज्यू, सभामुख ज्यू र संविधान बनाउने विधायकहरू, संविधान सभासदहरू, हाम्रा यी भागहरू चाहिँ ठिक ढङ्गले प्रबन्ध गर्नु थिए, कतिपय कुराहरू संविधानमा संशोधन गर्नुपर्ने हुन्छ र कतिपय कुराहरू चाहिँ ऐनमा संशोधन गर्नुपर्ने हुन्छ, त्यसैले तपाईँहरूको ध्यान आकर्षण हुनुपर्छ भन्ने मकसदका साथ हामीले असोज 3 गते हिजोको दिन हामी रोजेका हौँ। हिजो झडप हुनेसम्मको अवस्था सिर्जना भयो, नेपाल ठिक भन्नुभयो, नेपाल शिक्षक महासङ्घ शान्तिपूर्ण आन्दोलनको रूपमा यो आन्दोलन सञ्चालन गरिरहेको छ, हामी निषेधित एरिया तोड्ने होइन ल यो शान्तिपूर्ण आन्दोलनलाई उच्छृङ्खल तवरबाट अगाडि बढाउने खालको हाम्रो सोच छैन, हामी त्यसो गर्न पनि दिन्छौँ। म फेरि पनि जोड्दैछु, सबैको ध्यान केन्द्रित भए पनि सरकारले चासो देखाएको छैन। मलाई विश्वास छ, मलाई के विश्वास छ, अझ तपाईँहरूमाथि स्थानीय तहले के भनेको छ भने यदि विद्यालय बन्द भयो भने कारवाही गर्छु। ठिक छ, कारवाही कसले कसलाई कसरी गर्ने भन्ने कुरा त तपाईँलाई डर छैन? अब हामीलाई सरकारको हामीले डर छ किनभने हामीले उठाएको सरकारहरू हामीसँग मात्र केन्द्रित छैनन्, हामीले उठाएको सरकारहरू आम अभिभावकसँग केन्द्रित छन्। शिक्षा निशुल्क र अनिवार्य हुनुपर्छ भन्ने कुरा संविधानले दिएको प्रदत्त अधिकार, जहाँ अहिले पनि अभिभावकहरूले महँगो शुल्क तिरेर विद्यालय आफ्ना नानी बाबुहरूलाई पढाइरहनु परेको छ। तपाईँहरूको यो पनि माग हो त्यसो भए? हो, स्वाभाविक हो, किनभने शिक्षा संविधानले प्रदत्त गरेको अधिकार आधारभूत तहसम्मको शिक्षा अनिवार्य निःशुल्क छैन, तर हाम्रो देशमा छैन छैन, त्यसैले संविधान प्रदत्त अधिकारको निमित्त आह्वान लड्नुपर्छ भनेर हामीले अभिभावकलाई पनि बोलेर आएका छौँ, हामीले उठाएको मागले अभिभावकलाई पनि एड्रेस गरिरहेको छ, विद्यार्थीलाई एड्रेस गरिरहेको छ, त्यसैले हाम्रा मात्रै टेर हुने अधिकारको कुरा। तपाईँहरू निजी विद्यालय चाहिँ गुठी संस्थामा जानुपर्छ भने तपाईँहरूको चाहिँ पक्ष हो? होइन, हामी शिक्षालाई निजीकरण र व्यापारीकरण गर्नुपर्छ भन्ने पक्षमा हामी छैनौँ, तर निजी विद्यालयहरू सञ्चालन गर्ने सञ्चालकहरूलाई र त्यहाँ काम गर्ने श्रमिकहरूलाई जसले न्याय हुनुपर्छ, न्याय हुनुपर्छ। अर्को कुरा शिक्षा व्यापार पनि होइन, होइन, शिक्षा हुनुपर्छ, शिक्षा यो सर्भिस हो, यो व्यापार, शिक्षालाई व्यापारिक वस्तुको रूपमा प्रयोग गरिनुहुन्न। ठिक छ, अहिले निजी विद्यालय सञ्चालन गर्नेहरूले उहाँहरूको पनि कन्ट्रिब्युसन होला, उहाँहरूको कन्ट्रिब्युसनलाई पनि याद गर्दै ख्याल गर्दै त्यहाँ उहाँहरूले अहिले कहिले काहीँ म सुन्ने गर्छु। तपाईँहरूले यो माने पनि निजी विद्यालयको जति लगानी छ परिवारको त्यो अनुसारको कन्ट्रिब्युसन देखिँदैन त्यहाँ पनि? निजी विद्यालय सञ्चालकहरूले आफ्नो निजी लगानी ककसले गर्नुभएको छ मलाई त्यति धेरै थाहा छैन, आफ्नो पनि गर्नुभएको होला, तर त्यहाँ लगानी गरेर सञ्चालन गरिरहेको बेलामा तिनै विद्यार्थीहरू अभिभावकहरूबाट पठाइएको रकमले नै उहाँहरूले सञ्चालन गरिरहनु भएको छ भन्ने त्यो अवस्था छ। अहिले मेरो कुरा, तपाईँहरू उहाँको लागि पनि लड्नुपर्छ है, तपाईँहरूले विद्यार्थीहरू पनि लड्नुपर्छ, हामी विद्यालय सञ्चालकहरूको विपक्षमा छैनौँ, तर विद्यालयमा काम गरे कर्मचारी र शिक्षकहरू जसको मद्दतबाट कहिलेकाहीँ भन्ने गरिन्छ संस्थागत विद्यालयको रिजल्ट अत्यन्त राम्रो छ, कसले गरेको? संस्थागत विद्यालय सञ्चालकहरूले गरेको, शिक्षकहरूले गरेको, कर्मचारीले गरेको? त्यसो भए यो पाठमा पनि सोधिहाल्छु फेरि तपाईँहरूकै चाहिँ अहिलेको आन्दोलन र विधेयकको बारेमा संवाद गरौँला। तपाईँले अघि भनिहाल्नु भयो हामी चाहिँ नि सञ्चालकको विरुद्धमा छैनौँ, एउटा परिवार र एउटा चाहिँ विद्यार्थीले केही न उसको जीवनकालमा पढ्ने जीवनकालमा भनौँ 50 लाखभन्दा बढीको खर्च गरेको हुन्छ काठमाडौँको कलेजहरू स्कुलहरूमा सबैमा, त्यसपछि के पाउँछ त्यो विद्यार्थीले, त्यसको लगानीको रिजल्ट के त, नतिजा के त, के पाउँछ? यसको बारेमा चाहिँ यसरी हेर्नुपर्छ, त्यो विद्यालयमा कुन खालको पठन पाठन भयो भन्ने कुराको निर्गोल गर्ने तत्त्व, निर्गोल गर्ने सन्दर्भ भनेको चाहिँ करिकुलम हो। अहिलेको हाम्रो जुन करिकुलम छ, पाठ्यक्रम छ, जसरी आज तपाईँहरूलाई पीडा परिरहेछ नि, तपाईँहरू चाहिँ सडकमा आउनु भएको छ, हजारौँ विद्यार्थी आज विदेश जान बाध्य छन्, हो, अनुसन्धानमात्मक भएन, स्याउको बारेमा अध्ययन हुँदैन, यहाँ चाहिँ अरू कुराको बारेमा अध्ययन हुँदैन, अनि बाध्यबाट चाहिँ नेपालहरू चाहिँ विद्यार्थीहरू विदेश जाँदैछन्, अनि उहाँहरूको बारेमा आन्दोलन गर्नु पर्दैन? गरिरहेछौँ, त्यसैले जस्तो पाठ्यक्रम विकास, तपाईँहरूलाई दोष छैन, फेरि म निजी विद्यालयले भन्दैछु, तपाईँको कुरालाई मैले मनन गरेँ, मुलुकमा पाठ्यक्रमको संरचना तयार गर्नको निम्ति एउटा संरचना छ होइन, पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, त्यसको सदस्यको रूपमा मैले झन् 4 वर्षसम्म काम गरेँ, त्यसले मुलुकको पाठ्यक्रम कस्तो हुनुपर्छ, विद्यालय, महाविद्यालय र विश्वविद्यालयको भन्ने बारेकोमा त्यसले छलफल गर्छ। त्यो पाठ्यक्रम निर्माण गर्ने बेलामा जो 2076 सालको मङ्सिर 20 गते एउटा प्रारूप बाहिर ल्यायो, तपाईँहरू पनि पढाइराख्नु मात्रै भयो कि, त्यसको नतिजा के आयो त, आजसम्म कसैले जवाब दिएन, चाहिँ मैले त्रिभुवन विश्वविद्यालयका प्राध्यापकले यो बारेमा बहस गरे, छलफल गरे, न तपाईँहरू गर्नुहुन्छ, तपाईँहरूलाई पीडापछि परेपछि मात्रै तपाईँहरू सडकमा आउनु भएको छ, त्यो पनि नितान्त शिक्षकको लागि होइन, लाखौँ विद्यार्थी आज विदेश पलायन हुँदा किन हुँदैछ? होइन, त्यसैले हामीले भनेका छौँ कि अहिलेको विद्यालय शिक्षाको जुन पाठ्यक्रम छ, यद्यपि अहिले के भनिन्छ भने विद्यालय 3 प्रकारको, सामान्य विद्यालय, परम्परागत विद्यालय र प्राविधिक तथा व्यावसायिक विद्यालय, यो 3 खालको विद्यालयको जुन खालको संरचना छ यसलाई हामी यसको विपक्षमा छैनौँ, तर हाम्रो मेजर कुरा के भने साधारण विद्यालयको सङ्ख्या अधिक छ, अहिले मुलुकमा झनै 29,000 विद्यालयहरू होलान्,
साधारण विद्यालयको रूपमा रहेका विद्यालयको संख्या झन् झन् 20,000 छ। त्यसैले त्यो साधारण विद्यालयमा विद्यालयको पाठ्यक्रम चाहिँ नै प्राविधिक र व्यावसायिक प्रकृतिको त्यो साधारण विद्यालयमा त्यो पाठ्यक्रम हुनु पर्यो। प्राविधिक र व्यावसायिक भनेर छुट्टै धार तयार गरेर गर्दाखेरि छुट्टै विद्यार्थीहरूको संख्या पढ्ने संख्या थोरै होला, पढाउन सक्ने अभिभावकको संख्या के आफ्नो सामर्थ्य थोरै होला। त्यसैले हामीले त्यतिखेर उठाएको त मैले उठाएको महासँग तर्फबाट कुरा गर्दै पनि साधारण विद्यालय, संस्कृत विद्यालय होइन र परम्परागत विद्यालय र प्राविधिक व्यवसाय विद्यालय भन्ने तिनवटा क्याटेगोरी त तपाईँहरूले गर्नुभयो। तर तपाईँहरूको ध्यान कहाँ जानुपर्छ भने अहिलेको पाठ्यक्रम जो साधारण विद्यालयमा पठन पाठन गरिन्छ त्यहाँ नै प्राविधिक व्यवसाय विद्यालयको धार दिनुपर्छ भनेर हामीले कुरा उठाएको, त्यो दिएको छैन। पहिला थियो तपाईँले पठन पाठनको कुरा गरौँ, मेरो 2034 सालको एसएलसी हो, जुन बेला म एसएलसी जाँदाखेरि साधारण विद्यालयबाट दिएको र साधारण विद्यालयभित्र पनि 200 विषय पूर्णाङ्क त व्यावसायिक विषय पढ्नु पर्थ्यो। हो त्यही ढङ्गले यदि साधारण विद्यालयमा त्यो गरियो भने त्यसले पनि केही रोजगारीको कुरा होइन, त्यसले पनि एसी अहिले त एसी हटिसक्यो, रोजगारी होइन, विद्यालय जाने उद्यमशील क्षमतावान भएको विद्यार्थी उत्पादन हुनुपर्छ, रोजगारी खाने विद्यार्थी होइन, रोजगारी त कमजोर व्यक्तिले खाने हो। तपाईँहरू चाहिँ अध्ययन गरेको विद्यार्थी यहाँको सम्भावना बोक्न सक्नु पऱ्यो हो। त्यसैले सम्भावना बोक्ने विद्यार्थी तयार गर्ने के कहाँबाट हो? विद्यालयबाट। विद्यालयमा के संस्कारयुक्त क्षमता भन्दैछु, विद्यालयमा के पठन पाठनबाट भन्दा करिकुलम मार्फत त्यो खालको प्रबन्ध गर्नु पऱ्यो। तपाईँहरूले आन्दोलन गर्नु पऱ्यो यो बारेमा, तपाईँलाई जानकारी हामीले भनिरहेछौँ। हामीले भनेको छौँ अहिलेको यो पाठ्यक्रम, अहिले हामी एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोलको बुदा नम्बर 4 एसडिजी 4 भन्छ, इन्टरनेसनली त्यो रिकग्नाइज छ, त्यो 4 नेपालले प्रतिबद्धता जाहेर गरेको छ। अब तपाईँको विधेयकको बारेमा जाउँ, यसलाई धेरै सम्वादको पाठन नबनाऊ, तपाईँहरूको त्यस्तो ठ्याक्कै कहाँनिर आपत्ति विधेयकको बुधाहरूमा? तिन चारवटा कुरा मेजर छन् होइन। पहिलो कुरा चाहिँ विद्यालयको शैक्षिक सुधार गर्नको निमित्त फाउन्डेसन दरबिलो पार्नुपर्छ, त्यो भनेको शिक्षा ऐन 2028 8 संशोधन 2073 सालको असार 15 भएको थियो। त्यतिखेरको ऐनले के भन्यो भने आधारभूत तह भनेको प्रारम्भिक बाल विकासदेखि कक्षा 8 मानिनेछ, त्यो कुरालाई हामीले स्वागत गरेका थियौँ 2073 सालको असारको 15 ऐन जुन लालमोर लागेर आयो त्यतिखेर चाहिँ भनिएको कुरा प्रारम्भिक बाल विकासदेखि कक्षाहरूलाई आधारभूत भन्ने। तर अहिलेको संविधानको यो के शिक्षा ऐनको ड्राफ्टमा प्रारम्भिक बाल विकासलाई हटाइएको छ। त्यसैले विद्यालयको फाउन्डेसन भनेको इसिडी हो, प्रारम्भिक बाल विकास हो, त्यसलाई त्यहीँबाट प्रारम्भ गरिनुपर्छ। त्यसैले आधारभूत तहमा चाहिँ त्यसलाई हटाइनु हुँदैन, 1-8 भनेर अहिले जुन प्रस्ताव गरिएको छ त्यो बेठिक छ, किनभने त्यतिखेर ऐनमा ल्याउने कसले ल्याउने हो? त्यो त सांसदहरूले ल्याउने, सांसदहरूले ल्याएको कुरा र शिक्षाको स्ट्रङ फाउन्डेसन भनेको तल हो नि, र त्यहाँ चाहिँ शिक्षकको प्रबन्ध त्यही खालको साइकोलोजी बुझेको र वेल ट्रेन टिचरहरूको प्रबन्ध त्यहाँबाट गर्नुपर्छ भन्ने कुरा नीतिगत रूपले यो महत्त्वपूर्ण कुरा हो एउटा। र दोस्रो कुरा चाहिँ त्यहाँ पठन पाठन गर्ने शिक्षकहरूको बारेमा पनि ध्यान दिनुपर्छ र सँगसँगै अहिले 9-12 माध्यमिक भइरहेको छ, 9-12 माध्यमिक भइसकेपछि 11-12 पनि माध्यमिकमा आइसकेपछि 11-12 निम्ति दरबन्दी क्रिएट गर्नुपर्छ कि पर्दैन? पर्छ। अहिले 9-12 माध्यमिक हुँदाखेरि मुलुकमा जम्मा योभन्दा अगाडि 10 अगाडिको दरबन्दीको लागि काउन्ट गर्यो भने 1,03,000 मात्रै दरबन्दी छन्। त्यो 1,03,000 दरबन्दीले 11-12 पनि धान्न सक्दैन। त्यसैले बुझाइ मात्र होइन, यता सत्यता हो, सत्यता। त्यसैले 11-12 हामीले माध्यमिक तहमा ल्याइसकेपछि 11-12 निमित्त पठन पाठन गर्ने शिक्षकको दरबन्दी क्रिएट गर्नुपर्छ। त्यो दरबन्दी क्रिएट गर्नु निम्ति अहिले 9-12 स्थानीय तहलाई चाहिँ दिएको छ, तर स्थानीय सरकारले हामी स्थानीय संहिताको विपक्षमा छैन। तर यो विधेयक पास भयो भने त अब त एसएलसी पनि नहुने भन्ने कुरा आएको छ, स्वाभाविक हो, किन एसएलसी हुन जरुरी छैन, किन 9-12 भयो राष्ट्रिय परीक्षा बोर्डले चाहिँ अब सिधै 12 कक्षाले मात्र लिन्छ। यो त हामीले योभन्दा अगाडि 5 अगाडि नै हामीले भनेको थियौँ, अब जब 9-12 माध्यमिक भनिसकेपछि एसएलसीको काम छैन, त्यो त म महासङ्घको अध्यक्ष हुँदा हामीले भनेको स्वागत योग्य छ, त्यसो स्वागत योग्य छ। एकैचोटि 9-10 जसरी गइन्छ, 10-11 जाने, 11-12 जानुपर्छ र 12 चाहिँ 12 किन हुन जरुरी छ, त्यसपछि त्यो महाविद्यालयमा जान्छ। त्यसो तपाईँहरूको आपत्ति भनेको शिक्षकहरूले चाहिँ राजनीतिमा जाने आउनु हुँदैन, यो विषयमा तपाईँहरूको आपत्ति हो? होइन, शिक्षकहरूलाई राजनीति गर्नै पाउनुपर्छ हामीले त्यसो भनेको छैन। हामीले के भनेको छौँ, अहिलेको विधेयकले, अहिलेको ड्राफ्टले योभन्दा अगाडि शिक्षा ऐन 2028 टेनुने अधिकारको बारेमा जुन संविधानको धारा 34 प्रबन्ध गरेर गरेको थियो त्योभन्दा प्रतिगामी आयो। त्यो भनेको के, त्यसले के बनाएको छ भने त्यो शिक्षा ऐनको 16:6 छ, मैले त्यो मलाई कन्टै छ, 16:6 के भन्छ भने शिक्षकहरू कुनै पनि राजनीतिक पार्टीको सदस्य लिन नपाउने भन्दैन। त्यसले के भन्यो, शिक्षकहरू कुनै पार्टीको कार्यकारिणी पदमा बस्न नमिल्ने,
त्यसलाई हामीले स्वागत गरेका छौँ। त्यसको सदस्यताले पाए होइन, त्यसले त कार्यकारिणीमा नबस्ने भनेको त उसले आफ्नो आस्थाअनुसार बस्ने कुरा त स्वाभाविक होला नि, तर कार्यकारिणी एक्जिक्युटिभले जाने कुराको त्यसले चाहिँ बन्देज गराएको छ। त्यसले नभए के हुन्छ त्यसो भए? के भने हामी त्यहाँ हामी नजाँदा के हुने? स्वाभाविक। त्यसलाई चाहिँ बुझ्नुपर्छ, के बुझ्नुपर्छ भने हामी ट्रेड युनियनको ट्रेड युनियन अधिकारभित्र तपाईँ त राजनीतिभन्दा नि माथि हो नि त, तपाईँहरू त मैले बुझेँ त, जसले देश बनाउँछ, जसले देशलाई शिक्षित गर्छ, तपाईँहरू त राजनीतिभन्दा माथि हो नि त, तपाईँले माथि उठ्नुपर्छ हो यो कुरा। तर यहाँ पनि तपाईँहरूको आपत्ति छ, कैयौँ साथीहरूको आपत्ति होइन, त्यो कुरामा मैले विमति जारी गरिनँ। मैले के चाहिँ जारी गरेँ भने आस्था मान्नु पाइन्छ, आस्था पाइन्छ। हामी ट्रेड युनियन अधिकारभित्र राजनीति अधिकार पनि ट्रेड युनियन अधिकार हो। आयोगले कन्भेन्सन 97 आयोगले कन्भेन्सन 87 प्रचारभूत गरेको, किनभने आयोगले गर्ने भनेको त हाम्रो सरकारको पनि त्यहाँ चाहिँ हस्ताक्षर हो नि, हाम्रो सरकारले पनि त्यसलाई इन्डोर्स गरेको हो नि होइन। त्यसले त्यो अधिकारको निम्ति चाहिँ हामीले उपयोग गर्नु पाउने कुरा न, अहिलेको संविधानको धारा 34 त्यो कुरा अलिकति बोलेको छ, अलिकति बोलेको छ। तर त्यसले राइट टु अर्गनाइजको कुरा बोल्छ, राइट टु इन्डस्ट्रियल एक्सनको कुरा बोलेको छ, त्यो कुरा चाहिँ हामी संविधान संशोधन गर्ने बेलामा हामी राखौँला। त्यसैले तपाईँले भनेको कुरासँग म के कुरामा चाहिँ नजिक छु भने, हो शिक्षकहरूले आफ्नो पठन पाठन आफ्नो जिम्मेवारी राजनीतिमा लागोस् या नलागोस् गैर जिम्मेवारीपन देखाएर विद्यार्थी विद्यालयको वातावरण असन्तुलित गर्ने त्यो घटना पनि भएको छ नि, कयौँ ठाउँमा त्यो भएको छ। त्यस्तोहरूलाई कारवाही गर्ने कुरा, तथ्यको आधारमा कारवाही गर्ने कुरामा हामी विपक्षमा छैनौँ। तथ्यपरक भएर यदि कुनै शिक्षक विशेषले होइन विद्यार्थीको पठन पाठनमा विद्यार्थीको समग्र शैक्षिक उल्लङ्घन होइन खलल पुग्ने गरी अथवा चरित्रको दृष्टिकोणले पनि बेठिक काम गरेको छ, शिक्षकले मात्र होइन तर राजनीतिक व्यक्तित्वहरूले पनि मन्त्रीहरूले पनि तपाईँलाई भनिदिउँ न, अब कतिपय मन्त्रीहरूले त होइन आफ्नो बोली अलिक ठिक ढङ्गले नबोल्दाखेरि राजीनामा दिएर हिँडेको कुरा पनि हामीसँग, शेरबहादुर तामाङ जसले चाहिँ आफूले बोल्दाखेरि होइन एक ढङ्गले जुन खालको शब्द प्रयोग गर्नुपर्ने थियो शब्द ठिक ढङ्गले नगर्नाले उहाँले आफूले रियलाइज गरेर राजीनामा दिने खालको एउटा जिम्मेवार मन्त्रीको रूपमा शेरबहादुर तामाङ, तर उहाँले यथार्थ बोल्नु खोज्नु भएको थियो, शब्दले फरक पार्यो उहाँ हो भनेको। त्यसरी यस्तो कुरा होइन आचरणको कुरा, अभिव्यक्ति दिने कुरा होइन यसलाई शिक्षकले मात्र होइन राजनीतिक व्यक्तिहरूले मन्त्रीहरूले पनि त ठिक ढङ्गले नबोलेर राजीनामा दिएको कुरा त मैले बताएन। त्यसैले यो कुरा हामीले आचार संहिता कोड अफ कन्डक्ट हामी सबैले पालन गर्छौँ। विधेयकमा अरू कुरा पनि व्याख्या भएका छन्, शिक्षकले चाहिँ नि व्यवसाय गर्न नपाउने, अन्य धन्दा गर्न नपाउने, जस्तै ठेकापट्टा नगर्न पाउनेहरूले लेखिएका छन्, ती ठिकै छैनन्? होइन, शिक्षकले ठेकापट्टा गरेका पनि छैनन्, 10-4 10 तोकिएको समयमा पठन पाठन नगरिकन त्यो व्यवसायमा लागेको त्यस्तो प्रमाण भएदेखि उसले आफ्नो विधालाई खर्च गरेर केही गर्छ त बेग्लै कुरा हो, तर आफ्नो ड्युटीलाई होइन ड्युटीफुल्ली त्यसलाई परिपालन गर्ने काम छोडेर त्यसो गरौँ भने त शिक्षकले मात्रै होइन, त्यो त पत्रकारले पनि, त्यो कानुन व्यवसायले पनि, जसले पनि गर्ने कुरा हो नि, त्यसको विपक्षमा हामी छैनौँ। तर हाम्रो कुरा के हो भने शिक्षकहरूलाई आफ्नो ड्युटी चाहिँ इफेक्टिभली बहन गर्ने खालको परिवेश चाहिँ सिर्जना गरिदिनुपर्छ। त्यस्तो देखिया भएर यो ल्याएको हो कि भने तपाईँहरूको बुझाइसकेको छैन, कहीँ ठाउँमा प्रभावित भएको होला, त्यही भएर चाहिँ यो भएको हो कि होइन? यस्तो छ, मलाई शिक्षकहरू सबै ठाउँमा राम्रो उत्कृष्ट पहिचान दिएको छ नहुन पनि सक्ला, तर राम्रा पनि छन्, धेरै राम्रा, धेरै धेरै राम्रा छन् र नि त। अहिले पब्लिक स्कुलको रिजल्टहरू त्यही एसीलाई मान्य गर्ने होला, जसले जे भने पनि संस्कार सिकाउने, सभ्यता सिकाउने भने कि सामुदायिक विद्यालय विद्यालय हो। मलाई यसको अर्थ संस्थागतले चाहिँ दिलाएको छैन म त्यसो भन्दिनँ, दुइटैले गर्छन्। त्यसैले विद्यालय भनेको चाहिँ विद्यार्थीको बढी प्राथमिकता सामुदायिक विद्यालयमा जान्छ, भेरी गुड, किनभने जहाँ चाहिँ नेपाली सिकाइन्छ, भाषा सिकाइन्छ, संस्कृति सिकाइन्छ, त्यो पहिला सरकारी विद्यालय हो। सामुदायिक विद्यालयहरू पब्लिक एजुकेसनलाई प्रमोसन गर्ने ठाउँ भनेको चाहिँ सार्वजनिक विद्यालय नै हो, जहाँ गरिबका छोरा पढ्छन्, बस जो देशभित्रै। त्यसैले त्यहाँ पढन पालन गर्ने खालको उचित वातावरण, उचित पाठ्यक्रम, उचित वातावरण र शिक्षक र त्यहाँ काम गर्ने कर्मचारीहरूलाई त्यस अनुसारको मोटिभेसन गर्ने खालको कुरा नभएको हुनाले नै अहिलेको असन्तुष्टि चाहिँ आन्दोलनको रूपमा परिणत भएको छ। तपाईँहरूको धेरै आपत्ति कहाँनिर देखिन्छ हेर्दाखेरि भने, तपाईँ प्रश्न पारिदिनु होला, बर्खास्त गर्न सक्ने अधिकार स्थानीय तहलाई दियो भन्ने बढी तपाईँहरूको आपत्ति देखिन्छ, यहाँनिर कहाँनिर आपत्ति हो? होइन, बर्खास्त त तपाईँलाई स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, जो कोहीले पनि उसको कामको प्रकृति गर्न सक्छ, त धेरैले आपत्ति दिएछ नि, गर्न सक्छ। तर स्थानीय सरकारलाई यति धेरै अधिकार दियो कि उसले होइन चाहेको खण्डमा चाहेको जुनसुकै बेला उहाँलाई चाहिँ चकआउट गर्ने, बर्खास्त गर्ने, राजनीतिक तथ्यको आधारले गर्ने कुरा त स्वाभाविक छ नि त, राजनीतिकरण बढ्न सक्छ त्यसपछि होइन। नेपालको राजनीतिक परिवेश होइन, विद्यालय व्यवस्थापन समितिको गठन प्रक्रिया,
र विद्यालय व्यवस्थापन समिति गैमा चाहिँ पुगिसकेपछि गर्ने गतिविधि त तपाईँ पत्रकारहरूले पनि धेरै ठाउँमा चाहिँ त्यसको रिपोर्ट लिइरहनु भएको छ नि। त्यसैले अहिले वास्तवमा राजनीति भनेको चाहिँ शक्तिको विज्ञान हो र त्यो विज्ञानले ठिक ठिक ढङ्गले अगाडि बढ्नुपर्ने हो। त्यस ढङ्गले बढी नसकेको स्थिति हुँदाखेरि नै अहिले हामीले त्यो त्यो खालको अधिकार र त्यो नाजायज ढङ्गले प्रयोग गर्ने अधिकार चाहिँ नदिउँ भन्ने कुरा मात्रै हो। तपाईँले प्रश्न पारिदिनु पऱ्यो, त्यसमा स्थानीय सरकारले जुन खालको चाहिँ यो अधिकार जाँदैछ भनौँ, यो विधेयक पास भएपछि त्यो राम्रो छैन। होइन, स्थानीय सरकारले आफ्नो मातृका विद्यालयहरूलाई रेखदेख गर्ने कुरा त उहाँहरूको ड्युटी नै हो, उहाँले रेखदेख गर्नुपर्छ। रेखदेख मात्र होइन, म त स्थानीय सरकार प्रमुखहरूलाई के आह्वान गर्न चाहन्छु भने र उहाँहरूको ध्यान केमा आकर्षण गर्न चाहन्छु भने तपाईँहरू संविधान अनुसार तपाईँहरू स्थानीय सरकार हुनुभएको छ, संविधानले दिएको तपाईँलाई विश्वास छैन, तर संविधानले त्यो अधिकार तपाईँलाई दिएपछि निःशुल्क तथा अनिवार्य शिक्षा बनाउने सिलसिलामा तपाईँहरूले लगानी गर्नुपर्छ कि पर्दैन। यसरी प्राइमेरी बाल विकासमा काम गर्ने शिक्षकहरूलाई कम्तीमा दरबन्दी बराबरको तलब दिनुपर्छ कि पर्दैन, त्यो त दिनु भएको छैन। अहिले त्यही 15,000 पनि तपाईँहरूले काहीँ खण्ड खण्ड गरेर 7,000-8,000 गरेर दिइरहनु भएको छ। त्यसैले सरकारमा बस्नेहरूले अधिकार मात्र होइन कर्तव्य पनि निर्वाह गर्नु पऱ्यो नि। निःशुल्क र अनिवार्य शिक्षाको प्रबन्ध गर्ने कुरा चाहिँ संविधानको धारा 31 भन्छ, अनुसूची 8 तपाईँ स्थानीय सरकारलाई टोटल 9-12 अधिकार तपाईँहरूलाई दिएको छ। त्यो अधिकार दिएको छ भने तत् अनुरूपको बजेट विनियोजन गर्ने कुरा र तदनुरूपको शिक्षकहरूको दरबन्दी रिक्रुट गर्ने काम तपाईँले गर्नुपर्छ पर्छ। यदि तपाईँहरू त्यसो गर्नुहुन्छ भने र शिक्षकहरूको नियुक्ति गर्ने सिलसिलामा तपाईँहरू के जिम्मेवार हुनुपर्छ भने तपाईँहरू नियुक्ति गर्ने होइन, अस्थायी गर्न सक्नुहोला, करार गर्न सक्नुहोला, तर त्यसको प्रबन्ध भनेको चाहिँ शिक्षक सेवा आयोग मार्फत हुनुपर्छ। अहिले त्यो कुरा अलिकति उल्लेख गरेको छ, त्यसैले हामीले शिक्षक सेवा आयोगलाई संवैधानिक अङ्गको रूपमा बनाऊँ। तेह्रवटा आयोगहरू छन्, 12 आयोगहरू छन्, अरू एउटा शिक्षक आयोगलाई संवैधानिक अङ्गको रूपमा स्थापित गर्यो भने प्रतिस्पर्धाको माध्यमबाट योग्य शिक्षकहरूको रिक्रुटमेन्ट हुनसक्छ नि। त्यसैले तपाईँहरूले मोनोपोली ढङ्गले नातावाद कृपावादको तर्फबाट पनि तपाईँले शिक्षक नियुक्ति गर्नुहुन्छ, कर्मचारी नियुक्ति गर्नुहुन्छ भने तपाईँहरूलाई आरोप छ। मैले यो स्थानीय तहको सरकारहरूसँग मेरो आग्रह हो, तपाईँहरूलाई आरोप भने आरोप भन्नुहोस्। त्यसैले तपाईँहरूलाई म के आग्रह गर्न चाहन्छु भने मेरो कुरा सुनिरहनुभएका स्थानीय सरकार प्रमुखहरूलाई, तपाईँहरूले संविधानको धारा 34 अनुसूची 8 तपाईँले व्याख्या गरिँदाखेरि धारा 31 नबिर्सिनुहोस्, धारा 34 नबिर्सिनुहोस्। त्यस अनुसारको प्रबन्ध गर्दै तपाईँहरू अगाडि बढ्नु पऱ्यो। हो, स्थानीय सरकारले नै हो नि स्थानीय मतलब तहमा भएका सबै कुराहरूलाई रेखदेख गर्ने, त्यसलाई उचित ढङ्गले प्रबन्ध गर्ने काम त तपाईँहरूको हो नि। त्यसो तपाईँ त्यो काम गर्नु, तर अधिकारको कुरा गर्ने, आफ्नो कर्तव्य आफ्नो चाहिँ होइन मतलब बजेट निर्माण गर्दाखेरि 20% बजेट हामी सँगसँग मागिरहेका छौँ। तपाईँले पनि आफ्नो कुल बजेटको 20% तपाईँले त्यहाँ विनियोजन शिक्षामा गर्ने हो भने त शिक्षामा अहिले भएको अवस्थामा केही सुधार हुन सक्छ नि। त्यसो यो पाटोमा नि स्थानीय सरकारको ध्यान जान जरुरी छ भन्ने मलाई लाग्छ। कुल बजेटको 20%-30% चाहिँ नि बजेट छुट्याउनु पर्यो तपाईँहरूको, यो कम्तीमा 20% होइन, जिडिपीको 6% कम्तीमा। अहिले त तपाईँले 10-11% बढी छँदै छैन, एकचोटि हो जम्मा 70%सम्म शिक्षामा विधेयक विनियोजन गरिएको थियो 2076 सालमा, अहिले त्यस्तो छैन। त्यसैले यो कामका साथ कर्तव्यका साथ अधिकार खोज्दाखेरि हुन्छ नि। र हामीले पनि के भन्नु छ भने हामीले टेरियन अधिकार 34 व्याख्या गरिरहेको छ, मैले 3-4 संविधानको धारा 34 भनिरहेको छु। तर म सँगसँगै के भन्छु शिक्षक साथीहरूलाई, विद्यालय कर्मचारी साथीहरूलाई पनि, म एउटा जिम्मेवार टेरियन नेता पनि समेत भएर यहाँ आइरहेको बेलामा हामीले आफ्नो कर्तव्य पनि पुरा गर्नुपर्छ। किन अभिभावकहरूबारे पनि संवाद जोडिहालौँ, आज अभिभावकले चाहिँ छोरा जन्माउँदा पहिला शिक्षा दिन सक्छु भनेर सोच्छ, अनुसन्धान गर्छ, विचार गर्छ, मैले कतिवटा बच्चा पाले उसलाई राम्रो पठन पाठन गर्न सक्छु भनेर पहिले नै सोध्छ, मेरो आर्थिक कति र मैले कसरी पढाउन सक्छु। फेरि यो सामाजिक र यो सामुदायिक विद्यालयको र सरकारी विद्यालयको मात्रै कुरा होइन, त्यहाँ त सस्तो नै छ, त्यहाँ अप्ठ्यारो भयो नि, तर विश्वसनीयता घट्दै गएको छ, त्यो एउटा पाटो होला। तर आज लगानी हेर्ने भने राज्यको धेरै लगानी शिक्षामा छ, सरकारको बजेटलाई मात्र कुरा मान्ने हो भने त्यो एउटा पाटो होला, तर अभिभावकको सहितको बजेटलाई मान्ने हो भने त धेरै कुरा धेरै लगानी त शिक्षामा छ नि त। आज एउटा परिवारले मासिकमा किन भने 10-15,000 बुझाइरहेको छ एउटा विद्यालयलाई, धेरै लगानी छैन, त्यसपछि उसको भविष्य के हुन्छ त, शून्य हुन्छ, कहाँनिर पाएको छ त, न देशले केही फाइदा पाएको छ, के हो भन्नु पऱ्यो तपाईँले। हामीले यो साक्षरताको लागि मात्र पढाइरहेका छौँ कि यो सम्भाव्यतालाई पढाइ हो, उद्यमशीलतालाई लागि पढाइ हो यो, या विदेश पठाउनलाई। हरेक आज निजी विद्यालय जानुहोस्, यो शिक्षापट्टि बेलायत जान सकिन्छ, अमेरिका जान सकिन्छ, अनि भित्र बाहिर हिँड्दाखेरि पनि इङ्ग्लिस बोलाइन्छ, के को लागि लगानी हुँदैछ त तपाईँहरू प्रश्न पार्दैछ, यसमा पनि त संवाद गर्नु पर्ला नि त, स्वाभाविक छ। अब सरकारी विद्यालय त्यति हामीले प्रश्न गरेका छैनौँ। अब तपाईँले कुरा उठाउनु भयो किन नेपाल शिक्षक महासङ्घ चाहिँ सामुदायिक
बढी र संस्थागत विद्यालयको पनि यो एउटा बसको बाटो तपाईहरुले बनाउनु पर्ला नि एकदम ठीक छ दाइ तपाईहरुको पनि हो नि त एक तपाईको कुरासँग मेरो सहमति नै छ यो बाटो तपाईहरुलाई आच्छ त हामीले लगाएको छैन तर बस त बन्नु पर्यो नि त अब स्वाभाविक छ जस्तो लगानी पर्याप्त भइरहेछ प्रतिफल आइरहेको छैन तपाईहरु लगानीलाई पनि वस्तुपरक भएर लगानी के सरकारको बजेटलाई मात्र मान्ने कि जनताले लगाएको लगानीलाई पनि लगानी मान्नु पर्छ नि त जनताले शिक्षामा जुन लगानी गर्नुपर्ने खालको स्थिति सिर्जना भएको छ त्यो कसको कारणबाट भयो संविधानले चाहिँ 9-12 लाई निशुल्क भन्ने संविधानले आधारभूत प्राथमिक बाल विकास ऋण कक्षा 8 लाई निशुल्क र अनिवार्य भन्ने तर त्यस खालको प्रबन्धन नगर्ने नगरेको कसले हो त त्यो खालको प्रबन्धन गर्न नसकेको तिनटै सरकारले हो आज देशमा हेर्ने भने कस्ता कलेजहरू छन् स्विमिङ पुल भएका जुन ठाउँमा चाहिँ नि जुम्लाको स्याउ किन चाहिँ नि काठमाडौँमा पुगेन त्यो अनुसन्धान केन्द्र हुनुपर्थे स्याउबाट के परिकार बन्छन् हामीले त्यो अनुसन्धान हुनुपर्थ्यो टमाटरबाट के बन्नुपर्ने ठाउँमा चाहिँ नि हाम्रो कलेजमा स्विमिङ पुल छ यस्तो फेसिलिटी छ यस्तो छ पिकनिक जान पाइन्छ डान्स गर्न पाइन्छ बोल्नु पाइन्छ जो कुराको अहिले आवश्यकता हो कि होइन भनेर चाहिँ नि त्यहाँ अनुसन्धान हुँदैन बहस हुँदैन यसलाई यसरी पनि विचार गर्नुपर्छ तपाईँले भनेको विद्यालयमा स्विमिङ पुल आवश्यक हो आफ्नो औकातले भए पनि जरुरी कुरा हो किनभने किन आवश्यक होइन तपाईँलाई म बताउँ कि पठन पाठन भनेको विद्यालय विद्यार्थीमा भएको इनरेन्ट ट्यालेन्ट अन्तर्निहित प्रतिभालाई बाहिर निकाल्ने भनेको कक्षा कोठाको पढाइले मात्रै हुँदैन उहाँ विद्यार्थीमा भएको बहुत सबै तपाईँहरूले नै गर्ने हो त तपाईँहरूको जिम्मा हो त होइन हाम्रो जिम्मा हो तर हाम्रो जिम्माको निम्ति हामीले के बनाएको छ त्यो हामी जिम्मा लिन्छौँ अब त्यस्तै गर्ने हो त्यसको लागि त एकदम अनुसन्धान गरेका व्यक्तिहरू पिएचडी गरेका धेरै पढेका व्यक्तिहरूले बच्चाहरूको अध्ययन गर्नुपर्छ त्यसपछि मात्रै उहाँहरूलाई पढाउनुपर्छ यो बच्चा के को लागि त्यो खोजी हुनुपर्छ त्यसैले हामीले भनिरहेको छ नि अब विद्यालयमा अहिलेसम्म चाहिँ प्राथमिक निम्न माध्यमिक माध्यमिक भनिएको छ आधारभूत र माध्यमिक तह भनेको अभ्यास अहिले दरबन्दी मार्फत अभ्यास हुन सकिरहेको छैन अहिले तपाईँले मलाई भन्दै हुन्थ्यो कि विद्यार्थी विद्यालयमा स्विमिङ पुल हुने विद्यालयमा ठुल्ठुलो ग्राउन्ड हुने यी सबै हुनुपर्छ कि पर्दैन पर्छ किन पर्छ भने विद्यार्थीमा बहुप्रतिभाहरू हुन्छ त्यो बहुप्रतिभाहरू एक कक्षा कोठाभित्र एउटा शिक्षकले 45-50 कति मिनट तोकेको हुन्छ एउटा पिरियड त्यति मात्रै पिरियडमा पठन पाठन गर्नु हुँदैन उहाँहरूमा भएको बहुप्रतिभालाई बाहिर ल्याउनु भने अतिरिक्त क्रियाकलाप होइन सक्रियाकलाप जरुरी त्यसो भए यो शिक्षाले सक्रियाकलापको निमित्त चाहिँ विद्यालयको एउटा अहिले पनि कतिपय विद्यालयहरूको तपाईँले परिस्थिति हेर्नुभयो भने कक्षा कोठाभित्र पर्याप्त डेस्क टेबलहरू नभएको हुन्छन् त्यसैले सरकारको लगानी भनेको कहिलेकाहीँ मान्छेले के बुझ्छ भने प्रश्नकर्ताले पनि र सुन्नेले पनि लगानी भनेको शिक्षक र विद्यालय कर्मचारीको निम्ति जुन लगानी पैसा तलमा दिएको छ त्यो लगानी होइन त्यो लगानी हो तर त्यसको अतिरिक्त बहुप्रतिभालाई बाहिर ल्याउनको निम्ति चाहिने सामग्रीहरू त्यो खेलकुदको त्यसैले बजेट वृद्धि गर्नको निम्ति चाहिँ आवश्यक छ त्यसैले बजेट ठिक छ मानौ त्यसो भए शिक्षा भने त्यो हुनु सम्भवतः न्युजिल्यान्डको एउटा विद्यार्थीको टिम नेपालको हिमालतिर गए जहाँ एर्सा गुम्बा फल्छ त्यहाँको अध्ययन गरे उनीहरूले कुन हावापानी कुन लेभलमा चाहिँ एर्सा गुम्बा फल्दो रहेछ त उनीहरूको देशमा खासै नफल्दो रहेछ त्यो यहाँ अध्ययन गरेर उनीहरूले चाहिँ आफ्नो देशमा एर्सा गुम्बा सुरुवात गर्छ विद्यार्थीले सम्भव न्युजिल्यान्डकै टिम थियो होला त्यो विद्यार्थीको त्यो नि त शिक्षा हुने त्यो लगानी भनेको हामी हाम्रै देशमा भएको एर्सगुम्बाबारे हामी बेखबर छ हाम्रो विद्यालय स्कुलहरू छ हामी सम्भव छ ल ठिक त सामुदायिक विद्यालयसँग लगानी छैन निजी विद्यालयसँग लगानी छैन म अघि पनि तपाईँले जोडिसकेँ एउटा विद्यार्थी धेरै महँगा कलेजहरूमा यहाँ पढिरहेका छन् विद्यालयमा पढिरहेका छन् यसरी भनौँ न धेरै महँगा कलेजहरू खोल्नुपर्ने स्थिति चाहिँ कसले सिर्जना गरेका थियो त्यस्ता कलेज तपाईँको पनि दायित्व होला नि त भने त्यसको जोडिएका व्यक्तिहरू दायित्व राज्य मात्रै दायित्व हुनुपर्छ सरकार मात्र दायित्व हामीले चाहिँ कहाँनिर हामीलाई जोड्नुहोस् भने त्यो जोड्ने कुरासँग म स्वागतै गर्छु त्यसलाई पोजिटिभ लिन्छु हामीले अध्यापन गरिरहेका विद्यार्थीहरू ठिक ढङ्गले हामीले पठन पाठन गर्न सकेको छैन त्यो तयारी गर्न सकेको सकेन तपाईँहरूले न्याय पाउनुपर्छ यसमा दुई मत छैन शिक्षकहरूले न्याय पाउनुपर्छ तपाईँहरूको चाहिँ माग पुरा हुनुपर्छ तर अभिभावकहरू पनि त पीडित छन् नि आज देशमा त्यो अभिभावकको पीडालाई चाहिँ एड्रेस गर्नको निम्ति पनि हामीले यो आन्दोलन गर्यौँ तपाईँहरूले आन्दोलन गरिदिनुपर्छ हामी सबैले पढाएको शिक्षा यो आन्दोलनले उहाँहरूलाई पनि एड्रेस गर्ने गरी उहाँहरूको जुन पीडा छ आर्थिक बोझको कुरा छ त्यसलाई पनि यो आन्दोलनले एड्रेस गर्ने गरी हामीले हाम्रा कुराहरू समेटेर अगाडि लाछौँ त्यसैले हाम्रो कुरा अहिलेको आन्दोलनले आफ्नो मात्र टेरेन अधिकारको कुरा गरेका छैन शैक्षिक सुधारको शैक्षिक रूपान्तरको र अभिभावकहरूले शिक्षालाई एउटा व्यापारको रूपमा बुझिलो ढङ्गले जुन खालको महसुस गरेका छन् गरिरहनु भएको छ उहाँहरूको निम्ति पनि यो त्यसले चाहिँ राहत दिलाउँछ तपाईँहरूले भन्नुभयो धेरैले सम्वाद गर्ने कुरा कहाँनिर छ भने शिक्षामा धेरै लगानी हुनुपर्छ अहिले पनि झन्डै 2 खर्बको बजेट छ होला सम्भवतः शिक्षामा मात्रै यो ठुलो रकम हेर्दाखेरि तर शिक्षा हेर्दाखेरि हेर्ने भने यो तपाईँहरूको पाटो होला त्यो पनि झन् 11-12% तपाईँले अरूले भनिहाल्नुभयो तर गार्जियनको पक्षबाट ठुलो लगानी छ नि यहाँ
मैले तेर तपाईले जोडे मात्रै हो यो गार्जनले जुन लगानी गर्नुपर्ने बाध्यकारी सामान्य लगानी छ काठमाडौँमा ठीक छ बच्चा जन्मन हुँदा पहिला सोच्छन् अभिभावकले म तिर्न सक्छु सक्दिन भोलि फीस कुन कलेजमा पढाउने कुन स्कुलमा पढाउने सम्भव छ त भर्खरै यो त्यसपछि नतिजा आइदिए ठिकै हुन्छ नतिजा पनि आउँदैन फेरि झन् पनि त्यही खाडी मुलुकको दुबई कोरिया हो अमेरिका गएर पनि कुनै चाहिँ ठुलो रिसर्चर भन्ने होइन त्यो एक दुईजना त जसरी पनि भन्छन् ती त प्रकृति देखाए व्यक्तित्व हुन् त्यसलाई त फरकै पर्दैन होइन एभरेजमा राम्रो हुनु पऱ्यो नि बुझेँ देशको सम्भावनासँग जोडिनु पऱ्यो उद्यमशीलतासँग जोडिनु पऱ्यो अब तपाईँहरूको नारा पनि फरक हुनुपर्छ जागिर खाने होइन उद्यमशील उत्पादन हुनुपर्छ विद्यालयबाट होइन हामीले उत्पादन हुनुपर्छ अहिले त हामीले के भन्नु हाम्रो नारै छ अधिकार र कर्तव्यको निम्ति नेपाल शिक्षक महासङ्घ अधिकार र कर्तव्य हामी अधिकारको मात्रको कुरा होइन कर्तव्यको पनि बोध गर्ने र गराउने काम गर्छौँ भनेर त्यसैले हाम्रो स्लोगान छ अधिकार र कर्तव्यको निम्ति नेपाल शिक्षक फेरि तपाईँलाई आरोप होइन यसरी बुझिदिनु होला त्यसैले अब यसलाई हामीले बुझ्नुपर्ने अहिलेको जुन आन्दोलन छ यो आन्दोलनको निकास निस्किन जरुरी छ त्यसो कहिलेसम्म प्रश्न पार्नुहोस् कहिलेसम्म आन्दोलन यो आन्दोलनलाई कति लामोसम्म गर्न सञ्चालन गर्न दिने भन्ने कुराको जिम्मेवारी चाहिँ वर्तमान कार्यपालिका र व्यवस्थापिकाले सोच्ने कुरा हो कार्यपालिकाले मात्रै होइन व्यवस्थापिकाले पनि सोच्नुपर्छ हिजो पनि मैले एक ठाउँमा बोलेँ कि अहिले अब यो हाम्रो जुन खालको आन्दोलन गरिरहेका छौँ हामी के बुझ्छौँ भने आज पनि तपाईँ सडकमै हुनुहुन्छ सडकमा छौँ अहिले पनि हामी जाम छ हामी आइरहेछौँ हजुर तर आन्दोलनले नै वार्तामा बोलाउँछ आन्दोलनले वार्तामा पुर्याउँछ तर हामी अहिले हामीलाई वार्तामा बोला भनिरहेका छैनौँ हामी के भन्दैछौँ भने हाम्रो यो जायज मागहरू सम्बोधन गर्नुपर्छ यो सम्बोधन गर्नको निम्ति शिक्षा मन्त्रालयले सक्दैन किन उसले त तपाईँकै न्युजबाट मैले पढिरहेको छु कि आफ्नो विधेयक त उसले चाहिँ प्रतिनिधि सभामा पठाइसक्यो प्रतिनिधि सभामा पठाएको विधेयक के चाहिँ उसले फिर्ता लिएर छलफल गराउनु पऱ्यो होइन भने त प्रतिनिधि सभाका सांसदहरूले त्यहाँ चाहिँ विभिन्न समितिहरू छन् ती समिति मार्फत संशोधन हुनु पऱ्यो यसको अगुवाई चाहिँ मलाई लाग्छ चिफ विपहरू विभिन्न पार्टीका त्यहाँ मान्य सांसदजीहरू हुनुहुन्छ त्यहाँका प्रमुख सचेतकहरू विभिन्न समितिहरू छन् शिक्षासँग सरकार राख्ने समिति यी सबैको पहल कदम गर्नको निम्ति चाहिँ मलाई लाग्छ प्रधानमन्त्रीलाई समेत सम्मान्य सभामुख देवराज घिमिरेज्यूको पहल कदमी हुन जरुरी छ भन्ने मैले चाहिँ अपेक्षा गरेर तपाईँलाई प्रश्न पारिदिइहाल्छु न सभामुख देशमा हुनुहुन्छ न प्रधानमन्त्री देशमा हुनुहुन्छ ठिक छ त उहाँहरू व्यक्ति नभए उहाँहरूको पद त छ त अहिले प्रधानमन्त्री कार्यवाहक प्रधानमन्त्री हुनुहुन्छ ठिक छ त उहाँहरूले कार्यवाहक भने प्रधानमन्त्री त हो होइन सभामुख नभए पनि उहाँको जिम्मेवार गरेर उपसभामुख त हुनुहुन्छ उहाँहरूले राज्य त पदविहीन त हुँदैन उहाँहरूले अहिले त तपाईँलाई चाहिँ एकछिनमै हामी विदेशसँग भएकोलाई पनि हामीले वार्तामा बोलाउन सक्छौँ कुराकानी गर्न सक्छौँ त्यसै रूपमा तपाईँहरूको आन्दोलन पनि हेरेको भएको छ न हेरेको प्रधानमन्त्री हो त्यसैले प्रधानमन्त्री जिम्मेवार भएर अगाडि बढिरहेको हामीले महसुस गरिरहेको छ यो दुःखद पक्ष हो तर चाँडो निकास निस्किने किनकि लाखौँ लाख विद्यार्थीहरूको भविष्य अन्धकारमा छ चाँडो निकास निस्किने कुरा यदि सम्बन्धी निकाले मैले त अहिले पनि भन्दैछु कार्यपालिका मात्र होइन व्यवस्थापिकाले पनि समेत हाम्रा कुराहरूलाई ध्यान दिनुपर्छ हामी अलिअलि हामीसँग सरकार राखिरहनु भएको छ सांसदजीहरूले चाहिँ विभिन्न समितिका सभापतिजीहरूले र उहाँलाई हामीले भनेका छौँ हामी लामो समयसम्म आन्दोलन गरेर विद्यार्थीको पठन पाठन चाहिँ अवरुद्ध गरेर पक्षमा छैनौँ हामी बरु सब्स्टिच्युट ढङ्गले भए पनि उहाँहरूको पठन पाठनलाई पुरा गर्ने काममा छौँ त्यसैले हामीले राखेका जायज मागहरू ठिक ढङ्गले एड्रेस गर्नको निम्ति व्यवस्थापिकामा ऐन पुगेको छ त्यो व्यवस्थापिकाले चाहिँ हाम्रो ऐनलाई हामीमा राखेका कुराहरूलाई चाहिँ संशोधन गरेर छिटोभन्दा छिटो हामीलाई आफ्नो विद्यालयमा गएर पठन पाठन गर्ने अवसरको प्रबन्ध गरोस् भन्ने हाम्रो आग्रह छ सबै कुराको आन्दोलन गर्नुपर्ने हाम्रो देशमा हो शिक्षक आन्दोलन स्वास्थ्यकर्मीको आन्दोलन उख किसानको आन्दोलन लघुवित्त पीडितको आन्दोलन व्यवसायीको आन्दोलन आन्दोलनै भरेको यो समाज अहिले देश राज्य अनि राज्य प्रमुखले हिजो संविधान दिवसको दिन भने हाम्रो संविधानका र लोकतन्त्रका आधार स्तम्भहरू चाहिँ नि राम्रो भइसक्यो सबल भइसक्यो सबै निकास हुन्छ तपाईँलाई विश्वास लागेन त्यसो भए हामीलाई अहिले संविधान मतलब युगान्तकारी राजनीति जुन परिवर्तन भएको छ यो पनि राजनीतिक आन्दोलनकै उपज हो त्यसैले आन्दोलन बिना कुनै पनि कुरा प्राप्त हुँदैन चाहे त्यो राजनीतिक परिवर्तनको कुरा होस् हामी कहाँ पुग्दैछौँ प्रश्न पारिदिनु होला है म फेरि पनि दोहोऱ्याउँछु सबै क्षेत्र अहिले आन्दोलित छ तपाईँहरू मात्र होइन यो देशमा हो पैसा जम्मा गर्ने पनि आन्दोलनमा छ तपाईँहरू जस्ता काम गर्ने सेवा गर्ने व्यक्तिहरू पनि आन्दोलनमा हुनुहुन्छ स्वास्थ्यकर्मी पनि आन्दोलनमा छन् प्रशासनिक व्यक्तिहरू आन्दोलनमा छन् व्यवसायीहरू आन्दोलनमा छन् बैङ्कको पनि आन्दोलनमा छन् हामी कहाँ जाँदैछौँ र हाम्रो देश कहाँ जाँदैछ यो कुरा चाहिँ अहिलेको सरकारी अवस्था होइन एकदम ठिक अहिलेको यो सरकार आजको दिन गर्दाखेरि 8 महिना 23 दिन भएको आज यो सरकार गठन भएको
यो 8 महिना 23 दिन को दिन सबै दृश्य देखिए सबै दृश्य देख भनेपछि यसरी सरकार सञ्चालन गरिरहने हो कि अब अहिले एउटा सरकारको मात्रै त बहुमत पुग्दैन त्यसैले एउटा सर्वदलीय ढङ्गको सरकार बनाउने गरेर अगाडि जाने हो भने धेरै कुराको एड्रेस पनि हुन सक्छ त्यो राजनीतिक निकासको निम्ति हुन सक्छ किनभने अहिलेको सरकार यो गठबन्धन सरकारले गठन भएको दिन र दिन पनि भने महिना पनि भनिसके त्यसले यो सरकारले ठिक ढङ्गले एड्रेस गर्न नसकेको हुनाले असन्तुष्टिहरूलाई एड्रेस गर्न नसकेको हुनाले अहिले आन्दोलनको परिवेश सिर्जना भएको छ यो चाहिँ राजनीतिक पार्टीहरूले विशेष गरी बुझ्ने कुरा हो त्यसैले मेरो पनि आग्रह छ कि अब छिटै नयाँ ढङ्गले सरकारको सोच आओस् र अहिले शिक्षकहरूले गरेको आन्दोलन र अन्य तप्काबाट आन्दोलन जुन भइरहेको छ यसलाई वार्ताको माध्यमबाट सुखी नेपाली समृद्ध नेपालको जुन खालको आकाङ्क्षा राष्ट्रिय आकाङ्क्षा यो एउटा मात्रै पार्टीको होइन त्यो राष्ट्रिय आकाङ्क्षा पुरा गर्नको निमित्त चाहिँ सरकार जिम्मेवार भएर लागोस् यदि सक्दैन भने सर्वदलीय सरकार बनाएर पनि अगाडि जान सकिन्छ नि यस्तो खालको असहज तस नसको स्थितिबाट देश चलाएको म फलानु फलानु पदमा छु भन्नुभन्दा त सर्वदलीय सरकार बनाएर अगाडि बढ्दा पनि त हुन्छ नि तपाईँहरूमाथि पनि के आरोप छ भने यी त सबै चाहिँ नि पार्टीका कार्यकर्ता हुन् नाम मात्रै शिक्षक हुन् दिनभरि राजनीति गर्ने अनि स्कुलमा चाहिँ अर्कैले चाहिँ भर्ती गराउने अर्कैले पढाउँछ भन्ने आरोप तपाईँहरू माथि पनि छ यसलाई कसरी बुझ्नुभएको छ त्यो मिथ्या आरोप हो किनभने अब मैले भने नि राजनीतिक अधिकार सङ्गठन अधिकारको पक्षमा कुनै शिक्षक विशेषले कुनै होइन स्थानीय तहमा होस् प्रतिनिधि सभा र प्रदेश तहको तहमा भोट हाल्ने कुरा गरेकै भरले ऊ यो राजनीतिक पार्टीको चाहिँ यो अनुयायी हो अथवा त्यो कार्यकर्ता हो भन्ने कुरा मिल्दैन तर के चाहिँ कुरा हो भने हामी शिक्षक महासङ्घ यो स्वतन्त्र हो यो साझा छ र यसले स्वतन्त्र आफ्नो साझा पहिचानका साथ अगाडि बढ्नुपर्छ यद्यपि यसका एफिलिएटहरू छन् कतिपय एफिलिएटहरू राजनीतिक पार्टीको स्वत एउटा भातृसङ्घको रूपमा पनि छन् त्यो पार्टीमा म धेरै गइनँ तर नेपाल शिक्षक महासङ्घ आफै मात्रै यो इन्डिपेन्डेन्ट एउटा स्ट्रक्चर हो त्यसैले यसले आफ्नो इन्डिपेन्डेन्सीलाई पनि जोगाउनुपर्छ निष्प्रभावित छ त्यसो भए हो यो यो कुनै पनि पार्टी विशेषको यो भातृ यो संरचना होइन त्यसैले त्यसैले यसले सबै खालका शिक्षकहरूको सबै आस्था भएका शिक्षकहरूको कुरालाई तर यो चाहिँ सत्य होइन तपाईँहरू कुनै न कुनै पार्टीको युनियनभित्र पर्नुहुन्छ नेपाल शिक्षक महासङ्घ चाहिँ कुनै पार्टीको होइन तर यसका त्यो भित्र रहेका शिक्षकहरू पनि युनियनभित्र पनि छन् होला मलाई शिक्षकहरू कतिपय चाहिँ त्यस ढङ्गले काम गर्ने जस्तो निजी विद्यालयमा काम गर्ने शिक्षकहरू होइन उहाँहरू आफ्नै ढङ्गले लागेको पनि हुनसक्छ सामुदायिक विद्यालयमा पनि निजी शिक्षकहरू छन् त्यहाँ दरबन्दी छैन अनुदानमा शिक्षकहरूलाई सञ्चालन गर्नुपर्ने भएको छ होइन उहाँहरू आफ्नै ढङ्गले लाग्नु भएको होला उहाँलाई आचार संहिता कति लाग्ने नलाग्ने कुरा होला त्यसैले कोड अफ कन्डक्टलाई हामी शिक्षकहरूले विद्यालय कर्मचारीले त्यसलाई पालना गर्नुपर्छ परिपालना गरेर अगाडि बढ्नुपर्छ हुनु पर्ने नितान्त चाहिँ महासङ्घ हो तपाईँहरू छुट्टै अहिले हाम्रो शिक्षक यहाँ त सबै पार्टीभित्र प्रत्येकका युनियनहरू छन् ट्रेड युनियनहरू ठिक छ शिक्षक युनियनहरू त्यस कारण चाहिँ मैले तपाईँलाई यसलाई अलिकति हिस्टोरियल कुरा भनौँ सुरुमा नेपाल राष्ट्रिय शिक्षक संघ एउटा मात्र थियो 2006 त्यो मात्रै हुनुपर्थ्यो एउटा मात्रै हुनुपर्थ्यो तर अहिले राजनीतिक संस्था हुने बित्तिकै पार्टी पछि भइरहेछन् त्यस कुरालाई हामी म पनि एउटा जिम्मेवार व्यक्ति हुँ जसले नेपाल शिक्षक महासङ्घ गठन गरौँ भनेर लाग्ने मध्येको एउटा एफिलिएट म पनि हुँ त्यसैले नेपाल शिक्षक महासङ्घ चाहिँ यो स्वतन्त्र साझा र यसको आफ्नो पहिचान चाहिँ एक खालको चाहिँ होइन इन्डिपेन्डेन्टली आफूलाई सो गरिरहेछ यद्यपि यसका एफिलिएटहरू फेरि बुझ्न के जरुरी छ भने यो चाहिँ साधारण स्वतन्त्र भन्नुहुन्छ यसका एफिलिएटहरू त कुनै पनि राजनीतिक पार्टीका एफिलिएटहरू हुन् हो स्वाभाविक छ किनभने यो कन्फेडरेसन हो यो अर्गनाइजेसन मात्रै होइन अर्गनाइजेसन फेडरेसन र कन्फेडरेसन फरक फरक कुरा हुन् त्यसैले यसका फेडरल युनिटहरू यसका चाहिँ होइन एफिलिएटहरू राजनीतिक रूपले आउन सक्छन् तर मासमा आएपछि उसले चाहिँ एउटा महासङ्घीय विधान अनुसार चल्नुपर्ने भएको हुनाले शिक्षक महासङ्घलाई हामीले स्वतन्त्रकै यसको छविलाई अक्षुण्ण राखेर अगाडि बढ्ने प्रयत्न गरिरहेको छु र अहिलेसम्म त्यस्तै छ पनि अघि तपाईँले जोडिहाल्नुभयो थोरै विधेयकमै संवाद गरौँ केही विषयमा तपाईँहरूको धेरै विमति त छैन तपाईँले अघि पनि जोडिहाल्नुभयो संवाद के पाटोमा तपाईँहरूको पूर्ण रूपमा विमति छ त्यसमै कुन कुन बुदालाई हटाउनै पर्छ र कुन कुन बुदामा चाहिँ अलिक सचेन पर्छ जस्तो लाग्छ तपाईँहरूलाई होइन पहिलो कुरा इन्कर्पोरेट गर्नुपर्ने विधा सन्दर्भ भनेको चाहिँ विद्यालयको संरचनाभित्र प्राथमिक बाल विकासदेखि कक्षा 8 राख्ने कुरा राख्नै पर्छ हाम्रो स्ट्रङ हाम्रो चाहिँ स्ट्यान्ड हो त्यसमा अनि त्यो राखिसकेपछि त्यहाँ काम गर्ने शिक्षकहरू एसी पास गरेको मात्रै होइन अहिले कुन कुन रूपले कार्यरत छन् उहाँहरूलाई ट्रेन गरेर योग्य बनाउने तर त्यहाँ चाहिँ अहिले तपाईँले भनिदिनु त्यो एक सन्दर्भमा के एकदम ट्रेन्ड टिचरहरू फाउन्डेसनदेखि नै तयार गर्नु पऱ्यो
स्वाभाविक छ। त्यस्तो टिचरहरूलाई त्यही संस्थानको वित्तीय प्रबन्ध गरिकन त्यहाँ गर्नुपर्छ। त्यसैले पहिलो कुरा चाहिँ विद्यालयको स्ट्रक्चरभित्र प्रारम्भिक बाल विकासलाई राख्नुपर्ने एउटा कुरा हो र त्यहाँ काम गरेको शिक्षकहरूको सेवा शर्त र सुविधा र यदि उहाँहरूको योग्यता पुगेको छैन भने उहाँहरूलाई त्यस संस्थाको ट्रेन गर्ने पहिलो कुरा हो स्ट्रक्चरली। र दोस्रो कुरा चाहिँ हाम्रो स्ट्रक्चरभित्र चाहिँ अब टिचिङ काउन्सिल पनि राख्नुपर्छ। टिचिङ काउन्सिल भनेको चाहिँ त्यसले जसरी मेडिकल काउन्सिल छ त्यसै गरी टिचिङ काउन्सिलले चाहिँ शिक्षकहरूलाई लाइसेन्स दिने कुरा शिक्षकलाई तालिम दिने कुरा यो खालको प्रबन्ध गर्नको निम्ति चाहिँ अहिलेको शिक्षा ऐनमा टिचिङ काउन्सिलको प्रबन्ध गर्नुपर्छ। त्यो मार्फत योग्यतम शिक्षकहरू चाहिँ रिक्रुटमेन्ट हुने र रिक्रुटेड टिचरहरूलाई चाहिँ तालिम दिने काम पनि गर्छ जो मेडिकल काउन्सिलले बार एसोसिएसनले गरिरहेछ। दोस्रो कुरा त्यो हो। तेस्रो कुरा अहिले पनि शिक्षकहरू विद्यालय कर्मचारीहरू अस्थायी रूपमा छन्। जस्तो अहिले राहत शिक्षकहरूको एउटा लामो पङ्क्ति छ झन् 40,000 राहत शिक्षकहरू छन्। उहाँलाई स्थायी गर्ने कुरा चाहिँ ल्याएको छ तर त्यो स्थायी गर्नको निम्ति चाहिँ दरबन्दीमा रूपा स्थायी गर्ने कुरा ल्याएर दरबन्दीमा रूपान्तरण गर्ने कुरा ल्याए 40,000 दरबन्दी रूपान्तरण गरेर त्यसलाई तपाईँलाई खण्ड खण्ड योभन्दा अगाडि अस्थायीको शिक्षकहरूलाई स्थायी गर्दाखेरि तिनवटा खण्डमा गरेका थियो। सिनियर अस्थायी शिक्षकहरूलाई स्वत स्थायी जाँच लिने बित्तिकै स्थायी गर्ने एक खालको शिक्षकहरूलाई 75% चाहिँ आन्तरिक प्रतिस्पर्धा गर्ने अर्कोलाई 25% गर्ने र जाँचमा सामेल भएर असफल भयो भने उहाँहरूलाई गोल्डन ह्यान्डसेक दिने जुन खालको अभ्यास छ त्यो अभ्यास चाहिँ अहिले विद्यालय कर्मचारी राहत र साविक उच्च माध्यमिकमा काम गर्ने शिक्षकहरूलाई यो प्रबन्ध गर्ने भने हामी चाहिँ गर्दा गर्नु जरुरी छ गर्ने होइन यो स्ट्रङ माग हो। अब अन्तिम हामीसँग टाइम कम छ त्यसो भए यो आन्दोलनको निकास कसरी आउँछ छुर्कीमा प्रश्न पारिदिनुहोस् चटकरी हामीसँग कम आन्दोलन असन्तुष्टिको प्रतिरूप आन्दोलन हो। आन्दोलनलाई सेटलमेन्ट गर्ने कुरा भनेको चाहिँ वार्ता हो। वार्ताको माध्यमबाट आन्दोलनको सेटलमेन्ट हुन्छ। हामी वार्ताको विपक्षमा छैनौँ तर हामी वार्ता शिक्षा सचिवसँग शिक्षा मन्त्रीसँग होइन व्यवस्थापिकाका सांसदहरू त्यहाँका प्रमुख सचेतकहरू प्रमुख चाहिँ त्यहाँ सभामुखहरूको पल कदमीमा हुने वार्तामा हामी सरिक भएर अहिले हामी हामीलाई उठाएको सवालहरू कतिपय संविधानसँग सरकार राख्ने छन् अहिले नै संविधान संशोधन हुन्छ हामीलाई त्यस्तो लाग्दैन तर ऐन संशोधन हुनसक्छ। ऐन चाहिँ बहुमतले पारित गर्ने हुँदाखेरि ऐनले संशोधन गर्ने हामीले धेरै सरकारहरू अहिले मैले बताइसकेँ त्यो भयो भने हामी छिट्टै विद्यालय आफ्नो ठाउँमा फर्केर विद्यालयमा प्रभावकारी तपाईँहरूको चाहिँ यो आन्दोलन सकारात्मक पोइन्टमा फोकस भन्दा यो समय सम्वादको लागि पनि धेरै धेरै धन्यवाद दिदी बिदा हुन चाहन्छु। नमस्कार नमस्ते धन्यवाद मलाई पनि यो मौका दिनुभयो धन्यवाद। हस् पक्कै पनि दर्शकबिन जुन खालको सम्वाद गऱ्यो यो सुखद होइन। सरकारले हरेक कुराको चाहिँ नि जिम्मेवार व्यक्तिहरू आन्दोलन गर्नुपर्ने वातावरण बनाउनु हुँदैन। सबैलाई चाहिँ नि न्याय हुने गरेर यो विधेयकमा सम्वाद नि छल्काउनुपर्छ। शिक्षकको हकितमा पनि राज्यले सोच्नुपर्छ र साँच्चीकै सबैको लागि यो विधेयक आउनुपर्छ भन्दै आजको कार्यक्रम समारोह सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।